हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल दिनेश म्याथ क्लासेस। म अब 11 क्लासको एकदम इम्पोर्टेन्ट टपिक सुरु गर्न गइरहेको छु। फङ्सन्स, रिलेसन्स, भ्याल्यु अफ फङ्सन एउटा म्याथमेटिक्सको एकदम इम्पोर्टेन्ट च्याप्टर छ, तिमीहरूलाई पनि थाहा होला। र यो च्याप्टरको कन्सेप्ट लगभग हरेक च्याप्टरमा युज हुन्छ। र यो फङ्सन त स्कुल लेभलदेखि नै पढ्दै आएका छौँ हामीले। तैपनि फेरि एकचोटि 11 क्लासको जुन लेभल छ, 11, 12 र इन्ट्रान्स प्रिपरेसन, त्यसको लेभललाई कभर हुने गरी म चाहिँ पढाउने कोसिस गर्छु है। त पहिला त फङ्सन भनेको के हो? त पहिलो कुरा फङ्सन भनेको एउटा रिलेसन हो है। जस पहिला म रफली भन्छु, इक्जाम्पल दिन्छु, त्यसपछि म नोटहरू लेखाइदिन्छु है त। त फङ्सन भनेको एउटा रिलेसन हो। जस्तै आर भनेको एउटा रिलेसन, एउटा सेट एबाट अर्को सेट बीमा जाने। त फङ्सन भनेको एउटा रिलेसन हो। तर कस्तो टाइपको रिलेसन, त्यो रिलेसनले के कन्डिसन सेटिस्फाइड गर्छ, कस्तो स्पेशल कन्डिसन सेटिस्फाइड गर्छ, त्यो चाहिँ बुझ्न जरुरी छ। त फङ्सन भनेको एउटा त्यस्तो रिलेसन फ्रम सेट ए टु बी सच द्याट इच इलिमेन्ट अफ इच इलिमेन्ट अफ ए, ध्यानले सुन, इच इलिमेन्ट अफ ए इज रिलेटेड विथ अ युनिक इलिमेन्ट अफ बी। मतलब ए को प्रत्येक इलिमेन्ट, अब प्रत्येक भनेपछि ए को कुनै पनि मेम्बर बाँकी रहँदैन, सबै एमा जति पनि मेम्बरहरू छन्, यो एमा जति पनि मेम्बरहरू छन्, यो मानौ ए छ हैन, यो मानौ बी छ। त यो रिलेसनलाई फङ्सन भन्नको लागि ए को प्रत्येक मेम्बर बी को युनिक इलिमेन्टसँग रिलेटेड हुन्छ। बी को युनिक इलिमेन्ट भन्नाले ए को कुनै पनि मेम्बर लियो भने बी को एउटै इलिमेन्टसँग यसको रिलेसन हुन्छ। बी को एउटै इलिमेन्ट, ठीक छ। र मानौ अर्को इलिमेन्ट यो पनि छ, यो ए को एउटा इलिमेन्ट यो भयो, यसको रिलेसन एउटासँग छ। अर्को इलिमेन्ट यहाँ छ, यसको रिलेसन अर्को इलिमेन्टसँग होला, यसरी, ठीक छ। अर्को इलिमेन्ट यहाँ होला, मानौ यसको रिलेसन योसँग होला, ठीक छ। भनेपछि इच इलिमेन्ट अफ ए इज रिलेटेड विथ युनिक इलिमेन्ट अफ बी। भन्न खोजेको ए को एउटा मेम्बर अथवा ए को प्रत्येक मेम्बरको रिलेसन बी को एउटै मेम्बरसँग हुन्छ। तर यस्तो नबुझ्नु कि ए को एउटा मेम्बर बी को दुईटा मेम्बरसँग रिलेसन हुन्छ। यहाँ कस्तो छ, मानौ ए को एउटा मेम्बर मानौ ए छ अनि बी को एउटा मेम्बर 2 छ, अर्को 3 छ। जस्ट सपोज गरौँ ए को रिलेसन 2 सँग पनि हुनु पर्यो, मानौ ए को रिलेसन 2 सँग पनि छ र ए को रिलेसन 3 सँग पनि छ। यो फङ्सन होइन। के भन्यो? एभ्री इलिमेन्ट अफ ए इज रिलेटेड विथ युनिक इलिमेन्ट अफ बी। मतलब ए को प्रत्येक मेम्बर बी को एउटै इलिमेन्टसँग रिलेटेड हुन्छ, ठीक। त पहिला म यसको लागि इक्जाम्पल दिन्छु, त्यसपछि म यसको डेफिनेसन लेखाउँछु है त। त फर्स्ट इक्जाम्पल हेरौँ पहिला। र यो रिलेसन जब फङ्सन भइहाल्छ नि, त त्यसलाई हामी यफले डिनोट गर्छौँ है त। रिलेसन नै पछि गएर फङ्सन बन्छ, त हामी फङ्सनलाई यफले डिनोट गर्छौँ अनि यसरी लेख्छौँ यफ फ्रम ए टु बी। मतलब यफ इज अ फङ्सन फ्रम ए टु बी। त इक्जाम्पल, पहिलो इक्जाम्पल, जस्ट यो फिगर हेरौँ। यो भयो मानौ सेट ए अनि यो हो सेट बी। सपोज गरौँ एमा इलिमेन्टहरू छन्, मानौ 1, 2, 3 छ, ठीक। अथवा सजिलोको लागि ल मानौ ए छ, बी छ, सी छ, मानौ 3टा मेम्बर छ एमा। अनि यसमा पनि मानौ जति पनि मेम्बर मान्न सक्छौँ, मानौ यसमा 3टा मेम्बर छ। त यो ए टु बीमा जाने एउटा रिलेसन छ। अनि मानौ मैले ए को रिलेसन, मानौ ए को रिलेसन कोसँग रहेछ त 1 सँग रहेछ। जस्ट सपोज गरौँ ए को रिलेसन 1 सँग छ, बी को रिलेसन 2 सँग छ र सी को रिलेसन 3 सँग छ। त पहिलो क्वेसन के यो रिलेसन फङ्सन हो? त फङ्सन हुनको लागि दुईटा कन्डिसन हेर्ने। पहिलो कन्डिसन के एमा जति पनि मेम्बरहरू छन् सबैको रिलेसन यतातिर छन् त छन्। ए को पनि रिलेसन छ, बी को पनि छ, सी को पनि छ। त्यसपछि हेर्ने एउटा इलिमेन्टको यतातिर दुईटासँग त रिलेसन छैन। ए को एउटा मेम्बर यतातिर दुईटा मेम्बरसँग त रिलेसन छैन त छैन। ए को रिलेसन एउटै 1 सँग छ, बी को रिलेसन एउटै मेम्बर 2 सँग छ, सी को रिलेसन एउटै मेम्बर 3 सँग छ। भनेपछि यो रिलेसन फङ्सन हो। दिस रिलेसन इज अ फङ्सन। त हामी के लेख्छौँ? आर इज इक्वल टु एफ। मतलब आर इज अ फङ्सन। अनि यही रिलेसनलाई जब हामी अर्डर पेयरमा लेख्छौँ त कसरी लेख्छौँ थाहै छ? कुनै पनि रिलेसनलाई त हामी अर्डर पेयरमा लेख्न सक्छौँ नि त। ए को रिलेसन 1 सँग छ भनेपछि यसमा के पर्यो? ए, 1 को अर्डर पेयर, बी को रिलेसन 2 सँग छ, बी, 2 र सी को रिलेसन 3 सँग छ। त यो भयो सी, 3 है हैन। त्यसलाई आर लेख चाहे यो एफ लेख, एउटै कुरा भयो। आर इज अ रिलेसन। बुझ्यो नि किन रिलेसन भयो? ए को सबै इलिमेन्टको रिलेसन छ, एउटा इलिमेन्टको रिलेसन एउटैसँग छ, त्यसैले यो रिलेसन भयो। ओके, नेक्स्ट इक्जाम्पलमा जाउँ।
इक्जाम्पल नम्बर 2 मानौ मैले यसरी बनाए यो भयो ए बी सी अनि यो भयो सेट बी यो ए र बी दुईटा नन इम्प्टी सेट है त 1 2 3 मानौ ए को रिलेसन 1 सँग छ बी को रिलेसन पनि 1 सँग छ अनि सी को रिलेसन 2 सँग छ अनि यो हो ए टु बी मा जाने रिलेसन आर अब यो इक्जाम्पलमा जुन रिलेसन देखाइएको छ यो रिलेसन फंक्सन हो कि हैन त पहिलो कन्डिसन चेक गर ए को हरेक मेम्बरहरुको रिलेसन यतातिर छ ए को पनि रिलेसन छ बी को पनि छ सी को पनि छ अब हेरौं ए को रिलेसन के एउटै एलिमेन्ट सँग छ 1 सँग बी को रिलेसन एउटै एलिमेन्ट सँग छ 1 सँग यो ए र बी सँग मतलब हैन है ए र बी सँग मतलब छैन कि ए ले यो बी लाई हेर्दैन कि बी को रिलेसन त्यसैसँग छ कि छैन ए लाई त्यो कुरासँग मतलब हुँदैन कि ए को रिलेसन जोसँग छ बी को रिलेसन पनि त्यसैसँग छ भने होस् नहोस् मतलब हैन यिनीहरु एक अर्कासँग इन्डिपेन्डेन्ट हुन्छन् इन्डिपेन्डेन्ट भनेको ए मा जति पनि मेम्बरहरु छन् तिनीहरु एक अर्कामा डिपेन्ड गर्दैन तिनीहरुले एक अर्कालाई हेर्दैन कि तिम्रो रिलेसन कोसँग छ बस यसको रिलेसन एउटा यता हुनु पर्यो एउटैसँग हुनु पर्यो बी को हेर त एउटै 1 सँग छ सी को एउटै 2 सँग छ र 3 भनेको एउटा बी को मेम्बर खाली रह्यो यसको लागि यतापट्टि कुनै पनि मेम्बर छैन त नो प्रब्लम यो पनि फंक्सन हुन्छ फंक्सनको लागि दुईटा कन्डिसन चेक गर के सबै मेम्बर रिलेटेड छन् यता छन् के एउटा मेम्बरको रिलेसन एउटैसँग छ यता छ मतलब यसको यतातिरको एउटा यतातिरको दुईटा हुनु भएन यस्तो हुनु भएन यो लेस देन को साइन आउनु भएन यतातिरको एउटा यतातिरको दुईटा भयो भने त्यो फंक्सन होइन त दिस रिलेसन इज अल्सो अ फंक्सन सो दिस इक्वल टु एफ अनि यो रिलेसनलाई हामी अर्डर पेयरमा लेख्न सक्छौं मजाले ए को रिलेसन 1 भनेपछि अर्डर पेयर के भयो A1 त्यसपछि नेक्स्ट अर्डर पेयर B2 अनि नेक्स्ट अर्डर पेयर C2 यसरी यो अर्डर पेयरमा दिएको छ भने यसलाई फिगरमा देखाएर अनि सजिलोसँग हामी अब्जर्भ गर्न सक्छौं यो रिलेसन फंक्सन हो कि हैन ओके नेक्स्ट एक्जाम्पल मानौ यो सेट A यो सेट B यसमा छन् A B C अनि 1 2 3 मानौ A को रिलेसन 1 सँग छ B को रिलेसन 2 सँग छ ठीक अनि C को रिलेसन ल यतिकै मानौ है यो एउटा रिलेसन R भयो अब भन्न के यो रिलेसन फंक्सन छ त दिस रिलेसन इज नट फंक्सन किनकि A को एउटा मेम्बर C छ जसको रिलेसन कोहीसँग पनि छैन त डेफिनेसनमा मैले के भने इच एलिमेन्ट अफ A को प्रत्येक एलिमेन्टको रिलेसन हुनु पर्छ तर C को त रिलेसन नै छैन यतातिर C त खाली भयो B तिरको मेम्बर खाली होस् नो प्रब्लम फंक्सन हुनको लागि A को मेम्बर खाली हुनु भएन अब जब C नै खाली छ भने A को रिलेसन कोसँग छ त्यो मतलबै भएन त दिस रिलेसन इज नट अ फंक्सन दिस इज नट इक्वल टु F यो किन फंक्सन छैन त C को रिलेसन यतातिर छैन है C is not related with any member of B so this relation is not a function तैपनि यसलाई हामी अर्डर पेयरमा लेख्न सक्छौं and this is equal to F यो त F भइहाल्छ फंक्सन हो त यहाँनिर R लाई हामी अर्डर पेयरमा लेख्न सक्छौं A, 1 B, 2 मात्रै हैन and this is not a function थाहा छैन किन फंक्सन छैन कि C has no relation with any member of B यानी A को एउटा मेम्बर खाली रह्यो त्यसैले यो फंक्सन चाहिँ होइन रिलेसन त हो तर फंक्सन होइन अरु एक्जाम्पल हेरौं 4 नम्बरको एक्जाम्पल हेरौं मानौ यो A यो B यो A B C अनि 1 2 3 सपोज गरौं A को रिलेसन 1 सँग B को रिलेसन 2 सँग अनि B को रिलेसन 3 सँग पनि छ अनि C को रिलेसन 1 सँग छ अनि यो भयो हाम्रो रिलेसन R अब यो रिलेसन फंक्सन हुन्छ कि हुँदैन त पहिलो कन्डिसन चेक गरौं के A को सबै मेम्बरहरुको रिलेसन यतातिर छ A को रिलेसन 1 सँग छ B को रिलेसन 2 र 3 सँग छ ओहो यहाँ हेर B को रिलेसन 1 भन्दा बढी सँग भयो यतातिर A को एउटै मेम्बरसँग रिलेसन थियो C को पनि एउटै मेम्बरसँग रिलेसन थियो तर B को रिलेसन 2 र 3 सँग छ त्यसैले दिस रिलेसन इज नट अ फंक्सन है यो जुन रिलेसन छ R यसलाई जब अर्डर पेयरमा लेख्छौं नि त्यसलाई अर्डर पेयरमा कसरी लेख्ने कुन अर्डर पेयर देखाउँछ रिलेसन त हो तर फंक्सन हैन A, 1 अनि B, 2 अनि B, 3 त्यसपछि C, 1 इज
नट अ फंक्शन, यो फंक्शन चाहिँ होइन बिकज ल म कारण लेख्दैछु बिकज एन इलिमेन्ट सी अफ ए को एउटा इलिमेन्ट एन इलिमेन्ट बी अफ ए भन्ने जुन सेट छ त्यसको एउटा इलिमेन्ट इज रिलेटेड with 2 and 3 अनि ए को एउटै इलिमेन्ट दुईटा इलिमेन्टसँग रिलेटेड भयो, त्यसैले यो रिलेसन फंक्सन होइन। क्लियर? ओके, एक्जाम्पल 5 पनि हेरौँ। अर्को एउटा एक्जाम्पल 5, मानौ सेट ए मा मानौ ए छ, बी छ, सी छ, अनि मानौ एकछिनको लागि बी भित्र के छन् त 1 2 3 अनि 4 पनि मानौँ। ल हामी सेट मान्ने त हुने, जे पनि मान्न सक्छौं। अनि एउटा रिलेसन आर मानौ ए को रिलेसन 1 सँग छ अनि ए को रिलेसन 2 सँग छ, त यो हेर्ने बित्तिकै थाहा पायो कि त फंक्सन हुनै सक्दैन। बी को रिलेसन 3 सँग छ, यो हेर। अब के यो रिलेसन फंक्सन छ त फंक्सन छैन, दुईटा कारणले। ए को रिलेसन दुईटा एलिमेन्टसँग भयो, त्यसैले फंक्सन छैन, अथवा सी को त यता रिलेसन नै छैन, सी को त मेम्बर खाली भयो। सो दिस आर इज नट अ फंक्सन, यो पनि फंक्सन होइन। यसलाई हामी अर्डर पेयरमा लेख्न सक्छौं, a, 1, a, 2, b, 3। ओके, लास्ट एक्जाम्पल हेरौँ 6 नम्बर। मानौ यदि सेट यस्तो दिएको भए यो ए, यो बी, यो ए बी सी, अनि मानौ 1 2 3 4, ए को रिलेसन 1 सँग छ, बी को रिलेसन 2 सँग छ, सी को रिलेसन 3 सँग छ, त के यो रिलेसन फंक्सन हुन्छ त कन्डिसन चेक गरौँ। पहिलो कन्डिसन, ए मा सबै मेम्बरहरूको रिलेसन यतातिर छ। अब हेरौँ एउटाको रिलेसन एउटैसँग छ, ए को रिलेसन एउटै 1 सँग छ, बी को रिलेसन एउटै 2 सँग छ, सी को रिलेसन एउटै 3 सँग छ, 4 खाली भयो, त यो बी को मेम्बर हो, बी को मेम्बर खाली होस् खाली नहोस् मतलब हैन, दिस रिलेसन इज अ फंक्सन, त यो एउटा फंक्सन हो। आई होप तिमीले फिगर हेरेर त बुझ्न सक्छौ कि कुन रिलेसन फंक्सन हो, कुन रिलेसन फंक्सन होइन। ठीक, अब यसमा हामीले अरु के कुराहरु ध्यान दिनुपर्ने हुन्छ त यही जुन लास्ट एक्जाम्पल छ नि, यहाँ हेरौ स्टुडेन्ट्स, जब यो फंक्सन हो, यो ए लाई के भन्छौं हामीले, डोमेन भन्छौं। थाहा छ? ल एक्जाम्पलबाट है, यही एक्जाम्पलबाट म क्लियर गर्छु। सेट ए, यो जुन सेट ए छ, यो ए लाई के भन्छौं, डोमेन अफ द फंक्सन एफ। पछि म डेफिनेसन लेख्छु, अहिले जस्ट यति बुझ। यो सेट ए लाई के भन्ने, डोमेन। कसको डोमेन? डोमेन अफ द फंक्सन एफ। अनि डोमेन लाई ब्राकेटमा के लेख्छौं, डी ब्राकेट एफ, यसलाई पढ्ने डोमेन अफ एफ। ठीक, अनि डोमेन के हो त, सेट हो। के को सेट हो त, यो लेफ्ट ह्यान्ड साइडमा के मेम्बर छ, ए बी सी। ओके, अनि बी के हो त, बी लाई भन्छौं हामी कोडोमेन। के भन्छौं, कोडोमेन। कसको कोडोमेन? त्यो फंक्सनको कोडोमेन। कोडोमेन भनेको बी मा जे जति एलिमेन्टहरु छन् सबै, 1 पनि छ, 2 पनि छ, 3 पनि छ, 4 पनि छ, 1 2 3 4 यति, दिस इज कोडोमेन। अब 4 खाली होस् खाली नहोस् भयो भरका बी मा जति पनि मेम्बरहरु छन् सबैको सेटलाई कोडोमेन भनिन्छ स्टुडेन्ट्स। अनि एउटा इम्पोर्टेन्ट कुरा, रेन्ज। के आउँछ रे, रेन्ज कसको रेन्ज, एफ को। एफ को रेन्जलाई सर्ट फर्ममा यसरी लेख्छौं, आर ब्राकेट एफ, यसलाई पढ्ने रेन्ज अफ एफ। रेन्ज के हो त, बी का त्यो मेम्बरहरु जोसँग ए को मेम्बरको रिलेसन छ, जस्तै बी को मेम्बर 1 कसैको रिलेसन छ ए को रिलेसन, 2 सँग कसैको रिलेसन छ बी को रिलेसन, 3 सँग रिलेसन छ सी को रिलेसन, 4 सँग कसैको रिलेसन छैन भनेपछि 1 2 3 यो मात्रै आउँछ के त, 1 2 3 मात्रै के आउँछ त रेन्जमा। बुझ्यौ नि? बी का त्यो मेम्बरहरु जोसँग ए को कुनै न कुनै मेम्बर्स रिलेटेड छ, त 1 2 3। अनि एउटा नोटमा भन्दियौ, रेन्ज जहिले पनि कोडोमेनको सबसेट हुन्छ, यो दिमागमा राख। रेन्ज भन्दाखेरि आर ब्राकेट एफ इज अलवेज सबसेट अफ कोडोमेन। रेन्ज जहिले पनि कोडोमेनको सबसेट हुन्छ। कहिलेकाहीँ इक्वल पनि हुन सक्छ, इक्वल हुने केस यहाँ छ स्टुडेन्ट्स। यहाँ हेरौँ, जस्तै यो हेर, यो फंक्सनको लागि डोमेन के हो, ए बी सी, कोडोमेन के हो 1 2 3, रेन्ज के हो 1 2 3। किन 1 सँग ए को रिलेसन छ, 2 सँग बी को रिलेसन छ, 3 सँग सी को रिलेसन छ, त्यसको रेन्ज भनेको पनि बी भयो र कोडोमेन भनेको पनि बी भयो, यहाँ इक्वल भयो। ठीक छ स्टुडेन्ट्स, यसमा डोमेन भनेको एबीसी
कोडोमेन भनेको 1 2 3 तर रेन्ज भनेको 1 र 2 को सेट मात्रै। यसमा त डोमेन र रेन्जको त कुरै हुँदैन किन दिस इज नट अ फंक्शन, दिस इज नट अ फंक्शन। त हामी यहाँनिर यो भन्न सक्दैनौँ कि फंक्शनको डोमेन के हो, फंक्शनको रेन्ज के हो। ओके, त रिलेसनको डोमेन रेन्ज हुन्छ। यो रिलेसनको डोमेन रेन्ज हामी सोध्न सक्छौँ तर फंक्शनको डोमेन रेन्ज सोध्न मिल्दैन बिकज दिस इज नट अ फंक्शन। त्यसैगरी यो फंक्शन होइन। ओके, एउटा कुरा आयो, डोमेन रेन्ज आयो अनि कोडोमेन आयो। नेक्स्ट इमेज र प्री इमेजको कुरा गरौँ है। इमेज र प्री इमेज जस्तै ए इक्जाम्पलमा हेर, यो ए जुन डोमेनको मेम्बर हो त्यो डोमेनको मेम्बरलाई हामी प्री इमेज भन्छौँ र कोडोमेनको मेम्बरलाई इमेज भन्छौँ। ठिक छ, त यो कुरालाई पनि म लास्ट इक्जाम्पलमै हेर्छु। ल यहाँ हेर, त कसैले भन्यो कि ए को इमेज के हो त 1 है। 1 लाई के भन्ने इमेज अफ ए, त ए लाई के भन्ने प्री इमेज अफ 1 अंडर द फंक्शन एफ। यानी यो फंक्शन एफ अनुसार 1 इज द इमेज अफ ए एंड ए इज द प्री इमेज अफ 1। ओके, 2 के हो त 2 इज द इमेज अफ बी अंडर द फंक्शन एफ। बी के हो प्री इमेज अफ 2। क्लियर। 3 के हो, 3 के हो इमेज कसको इमेज सी को। 3 इज द इमेज अफ सी अंडर द फंक्शन एफ। त सी के हो प्री इमेज अफ 3 अंडर द फंक्शन एफ। 4 इज नट द इमेज, 4 कसैको पनि इमेज भएन। 4 इज नट द इमेज अथवा 4 को लागि यतातिर प्री इमेज छैन। त डोमेनका मेम्बरहरूलाई प्री इमेज भन्ने र को डोमेनका त्यो मेम्बरलाई इमेज भन्ने जसको प्री इमेज हुन्छ। त 1 इज द इमेज, 2 इज द इमेज, 3 इज द इमेज। त्यसैले रेन्ज भनेको हामी के बुझ्छौँ, रेन्ज भनेको सेट अफ इमेजेस ओन्ली, इमेजहरूको सेट। त 1 इमेज हो, 2 इमेज हो, 3 इमेज हो। इमेज भन्नाले यस्तो के, जस्तै यहाँनिर एउटा मिरर राखिदेऊ न, यसरी एउटा मिरर राखिदेऊ यसरी, यो भयो मिरर। त ए को यो इमेज भइहाल्छ, ए को जुन इमेज बन्छ नि है, यो मानौँ न अब्जेक्ट भयो, यसको लागि यो इमेज भयो। त्यही भएर इमेज त्यो सेन्समा भनेको छ। त फंक्शन एउटा के हो त मिरर भयो, अनि जसमा हेरिन्छ कि ए को इमेज के हो त 1 हो, बी को इमेज 2 हो, सी को इमेज 3 हो। त्यसैले इमेज भन्नेको छ यसलाई है त। ओके, त इमेज आयो, प्री इमेज आयो। अब इमेज र प्री इमेजलाई म्याथमेटिकली कसरी देखाउने त, मतलब म्याथमेटिकली कसरी लेख्ने अथवा म्याथमेटिकली कुन रिलेसनमा लेख्ने, जुन रिलेसनलाई हेरेर भन्न सक्छौँ कि यो चाहिँ इमेज हो, यो चाहिँ प्री इमेज हो। त ध्यान देऊ स्टुडेन्ट्स, ध्यान देऊ। एफ भनेको फंक्शन हो, यो म सबै यो इक्जाम्पलको लागि गर्दैछु है। एफ भनेको फंक्शन हो अनि मानौँ फंक्शनभित्र मैले ए लेखेँ, एफ ब्राकेट ए, त यो इज इक्वल टु 1 लेखिदिने। एफ भित्र ए राखेर के लेखिदिने त इक्वल टु 1। त यदि यसरी लेखेको छ भने हामीले के बुझ्ने, 1 इज द इमेज अफ ए। यसलाई के पढ्ने, 1 इज द इमेज अफ ए अंडर द फंक्शन एफ। यो सिम्बलको मिनिङ के हो, 1 इज द इमेज अफ ए अंडर द फंक्शन एफ। अथवा यसरी भन्ने, ए इज द प्री इमेज अफ 1 अंडर द फंक्शन एफ। मतलब एफ भित्र के राख्ने त डोमेनको मेम्बर राख्ने, एफ भित्र डोमेनको मेम्बर। जस्तै मैले एफ भित्र बी राखेँ, त अब हामीलाई क्वेसन गर्दैछ कि व्हाट इज द इमेज अफ बी अंडर द फंक्शन एफ। यसले सोधिरहेको छ व्हाट इज द इमेज अफ बी अंडर द फंक्शन एफ। यो के हो, इमेज हो। कसको इमेज हो, बी। फंक्शन के हो, अंडर द फंक्शन एफ। एंड व्हाट इज द इमेज अफ बी, त यहाँ हेर बी को इमेज 2 एंड दिस इज इक्वल टू 2, या बी इक्वल टू 2। क्लियर। ओके, व्हाट इज द इमेज अफ सी, त सिंपल 3 इज द इमेज अफ सी। त यो मैथमेटिकल नोटेसन भयो। यदि यसरी लेखेको छ भने र कोही मान्छेलाई फंक्शनको बारेमा राम्रो नलेज छ भने त्यसले हेरेर भन्न सक्छ कि ए को इमेज 1 हो अनि ए चाहिँ के हो त प्री इमेज हो। र फंक्शनलाई हामी मेसिन बुझ्छौँ, फंक्शन इज जस्ट अ मेसिन। जस्तै भनौँ न यो फंक्शन मेसिन भित्र, यो फंक्शन मेसिन भयो, मैले मेसिन भित्र के राखेँ, ए राखेँ, त बाहिर के आयो 1। त्यसैले 1 लाई आउटपुट पनि भनिन्छ, 1 लाई के भन्ने आउटपुट, अनि यो ए लाई के भन्ने इनपुट। भन्न खोजेको यो जुन प्री इमेजहरू छन्, प्री इमेजहरूलाई इनपुट भनिन्छ र इमेजहरूलाई आउटपुट भनिन्छ। 1 कसको आउटपुट हो, ए को। 2 कसको आउटपुट हो, बी को। 3 कसको आउटपुट हो, सी को है। त यो इनपुट हो, यो फंक्शन भनेको मेसिन भयो। मेसिन भित्र मैले ए राखेँ इनपुट, त बाहिर के आयो 1। सो ए इज इनपुट, 1 इज आउटपुट, बी इज इनपुट, 2 इज आउटपुट, सी इज इनपुट, 3 आउटपुट। बुझ्यो नि। त फंक्शन भनेको जस्ट अ मेसिन। जस्तै भनौँ न पिठो बनाउने जुन मेसिन हुन्छ, मेसिन छ, त्यसमा मैले गहुँ राखेँ होइन, गहुँ, त बाहिर के आउँछ, पिठो। त गहुँ भयो त्यसको इनपुट र
पिठो के भयो त त्यसको आउटपुट भयो बुझ्यौ तपाईले जस्ट बेसिक कुराहरु बेसिक टर्मिनोलोजीहरु हामी भनौं न बेसिक कुराहरु म डिस्कस गर्दै छु टर्मिनोलोजीहरु जुन हुन्छ नि डिफरेन्ट नामहरु के फंक्सनमा वर्डहरु आउँछ त्यो सबैको बारेमा म डिस्कस गर्दै छु है त इमेज आयो प्री इमेज आयो इनपुट आयो आउटपुट आयो र अर्को कुरा यो जुन ए का मेम्बरहरु छन् नि ए बी र सी यिनीहरु इन्डिपेन्डेन्ट हुन्छन् दे आर इन्डिपेन्डेन्ट तर यिनीहरु चाहिँ डिपेन्डेन्ट हुन्छन् यो डोमेन का मेम्बरहरुलाई इन्डिपेन्डेन्ट भन्छौं र रेन्ज का मेम्बरहरुलाई डिपेन्डेन्ट भन्छौं किन यहाँ ए र बी मा डिपेन्ड हुँदैन र यहाँनिर डिपेन्ड कसरी हुन्छ कि यो ए को इमेज 1 हो त 1 ए मा डिपेन्ड हुन्छ इनपुट अनुसारको आउटपुट आउँछ यसरी बुझ्नु न इनपुट अनुसारको आउटपुट आउँछ अनि इनपुट जहिले पनि के आउटपुट जहिले पनि इनपुटमा डिपेन्ड हुन्छ कि इनपुटमा के राख्ने त्यसमा भर पर्छ आउटपुट त्यही भएर यिनीलाई भनेको छ डिपेन्डेन्ट र यिनीलाई भनेको छ इन्डिपेन्डेन्ट क्लियर ओके अब फंक्सनलाई लेख्ने कसरी त फंक्सनको जनरल नोटेसन के हो त सुन जस्तो मानौ यो सेट ए हो अनि यो भयो सेट बी अनि ए र बी को बीचमा फंक्सन छ f अब म r लेख्दैन f लेख्छु त बुझिहाल्ने f इज अ फंक्सन फ्रम ए टु बी मानौ ए को एलिमेन्ट x छ त जहिले पनि जब म x लिन्छु नि के बुझ्ने x इज एनी एलिमेन्ट अफ ए मा जति पनि एलिमेन्टहरु हुन सक्छन् त्यसलाई म x ले डिनोट गर्छु र b को मेम्बरलाई y ले डिनोट गर्छु अनि यदि x को इमेज y हो मतलब x को रिलेसन y सँग छ त y के हुनु पर्यो युनिक हुनु पर्यो y त युनिक हुनु पर्यो युनिक भनेको एउटै हुनु पर्यो y को एउटै भ्यालु हुनु पर्यो यो हैन कि y को दुईटा भ्यालु भयो त x को एउटा भ्यालु y को दुईटा भ्यालु भयो भने त फंक्सन नै होइन नि जस्तै यो एक्जाम्पल हेर त यो बेला हेर त जस्तै यो b छ हैन मैले x लाई के माने त b मानौ b = x हो अब यो y को भ्यालु त b को इमेज त 2 पनि छ y को भ्यालु त 3 पनि छ त y कहाँ युनिक भयो त युनिक भने त एउटै हुनु पर्थ्यो त दिस इज नट अ फंक्सन सो y मस्ट बी युनिक y को भ्यालु एउटै हुनु पर्छ है त यदि x को रिलेसन y सँग छ त y युनिक हुनु पर्यो x कसको मेम्बर हो x कसको मेम्बर हो डोमेन को y कसको मेम्बर हो b को त यो फंक्सन हुनको लागि y शुड बी युनिक अनि x को रिलेसन के सँग छ y सँग छ त हामी x को रिलेसन y सँग छ त यो रिलेसनलाई देखाउनको लागि यसरी लेख्छौं y = f of x अथवा अघि जस्तै हामीले यसरी लेख्न सक्छौं f of x = y मेसिन भित्र x राखेपछि के आयो y दैट इज एउटै कुरा हो दैट इज y = f of x त्यसलाई के पढ्न सकिन्छ यसको बारेमा त y is called image of x under the function f x is called pre-image of y under the function f ठीक छ त y = fx लेख्नु मतलब y के हो इमेज है यो y भनेको इमेज हो कसको इमेज x अनि x के हो त प्री इमेज हो प्री इमेज अफ y अंडर द फंक्सन f यो अंडर द फंक्सन f किन भन्छौं मानौ कुनै फंक्सन g छ रे हामी फंक्सनको नोटेसन त g पनि दिन सकिन्छ नि अब मानौ g ब्रैकेट x = y छ त अब हामी के भन्छौं y इज द इमेज अफ x अंडर द फंक्सन g and x is the pre-image of y under the function g. I hope तिमीलाई क्लियर भएको होला है त यो बेसिक कुराहरु भयो बेसिक नामहरु भयो अनि एउटा कुरामा के भनौं कि यदि f फंक्सन हो रे है if सुन है if f is a function from a to b then what will happen जब f फंक्सन हो a to b मा है if f from a to b is a function then what will happen त्यसको मतलब हो a को कुनै पनि मेम्बर लियौ भने then for each x belongs to a सुन है एउटा लजिक भन्दै छु कि f यदि फंक्सन हो त for each x belongs to a अथवा for any x belongs to a मतलब a को कुनै पनि मेम्बर होस् there exists one and only element there exists one and only one element y belongs to b that is y is unique such that x is related with y the function लाई यसरी भन्न सक्छौं कि यदि f फंक्सन हो है f फंक्सन हो भने
ए भित्र जुनसुकै यक्स होस् न त्यो यक्सको लागि एउटै इलिमेन्ट बी भित्र फेला पर्नुपर्छ एउटै इलिमेन्ट जुन y सँग यक्सको के हुन्छ रिलेसन हुन्छ त फंक्सन हुनको लागि त हामी के ग्यारेन्टी गर्न सक्छौं कि ए भित्र जुनसुकै मेम्बर होस् त्यो मेम्बरको लागि बी भित्र सिर्फ एउटै मेम्बर हुनुपर्छ y जोसँग यक्सको रिलेसन हुन्छ त यो हामी ग्यारेन्टी गर्न सक्छौं कि यफ यदि फंक्सन हो a टु b मा त ए भित्र जुनसुकै मेम्बर ल्याउ त्यसको लागि यतातिर इमेज हुन्छ भनेको ठीक अब म डेफिनेसन लेख्छु है त फंक्सनको प्रोपर तरिकाले म डेफिनेसन लेखिदिन्छु ओके स्टुडेन्ट्स त यो भयो डेफिनेसन हेर लेट ए एन्ड बी आर टु नन इम्प्टी सेट्स त ए र बी दुईटा के हो नन इम्प्टी सेट्स हो है यो ए यो चाहिँ बी देन अ फंक्सन एफ फ्रम सेट ए टु सेट बी इज अ स्पेशल टाइप अफ रिलेसन त फंक्सन एउटा स्पेशल टाइप अफ रिलेसन हो that associates भनेको रिलेसन बनाउँछ that associates each element of the set A को हरेक मेम्बर to a unique element of set B को एउटै इलिमेन्टसँग रिलेटेड हुन्छ A को हरेक मेम्बर B को एउटै इलिमेन्टसँग रिलेटेड हुन्छ we write f such that A arrow B त्यसलाई पढ्ने f is a function from A to B और यो यसै पनि लेखिन्छ है फंक्सनलाई यसै पनि लेखिन्छ ए लेख्ने अनि यो एरो दिने बी अनि माथि एफ लेखिदिने त यो सिम्बल हामी युज गर्छौं चाहे यो सिम्बल युज गर्छौं के को लागि टु मीन दैट एफ इज अ फंक्सन फ्रम ए टु बी यानी एफ एउटा ए देखि बी मा जाने फंक्सन हो त्यसलाई सिम्बलमा हामी यसरी लेख्छौं अ फंक्सन इज अल्सो कल्ड अ म्यापिङ फंक्सनलाई म्यापिङ पनि भनिन्छ है म्यापिङ ओके इफ एन एलिमेन्ट x बिलोंग्स टु ए मानौ x एउटा ए को मेम्बर हो if an element x belongs to A is related with unique element y of B and x कोसँग related छ y सँग and this is the function f then we write y is equal to f bracket x हामी यसरी लेख्छौं इन जनरल फंक्सनलाई y is equal to f bracket x कसरी लेख्ने y यतातिरको जुन एलिमेन्ट छ y अनि is equal to यो मेसिन भयो f अनि ब्र्याकेटमा के राख्ने x अनि यसलाई पढ्ने कसरी which is read as y equals f of x यसलाई पढ्ने y is equal to f of x where अब यसको मिनिङ के हुन सक्छ त पहिलो मिनिङ y is called f image of x मतलब y लाई f इमेज भनिन्छ यदि f को ठाउँमा g आयो भने y is called g image of x सिम्पली त्यही बुझ y चाहिँ x को इमेज हो फंक्सन f भयो भने f इमेज g भयो भने g इमेज यसरी पनि भनिन्छ y is called the image of x यहाँनिर के लेख्ने image of x under the function f y is called the value of the function at x हेर y लाई value of the function पनि भनिन्छ यो फंक्सन भयो यो फंक्सनमा x राखियौ के आयो y त y is also called value of the function x is called the pre-image of y under the function f थाहै छ x लाई pre-image भन्ने x is called input and y is called output x लाई input भन्ने y लाई output भन्ने अनि अरु पनि भन्ने के त यो 5 भयो 6 मा लेखिहाल x is independent variable ठीक छ and y is called dependent variable ठीक छ y is equal to fx लेखेको छ भने x लाई डिपेन्डेन्ट भन्ने के x लाई इन्डिपेन्डेन्ट भन्ने y लाई चाहिँ डिपेन्डेन्ट भन्ने ओके अनि फंक्सन हुनको लागि हामीसँग के कन्डिसन छ त a को प्रत्येक मेम्बर b को एउटै मेम्बरसँग रिलेटेड हुनु पर्छ अनि हामीले अरु केही नोट लेख्न सक्छौं है त ओके स्टुडेन्ट्स यहाँ हेरौं नोट जस्ट यही भन्ने कुराहरुलाई फेरि अर्को तरिकाले लेख्दैछु इफ f इज अ फंक्सन फ्रम a टु b एउटा फंक्सन हो देन पहिलो पॉइन्ट के हो each element of a को प्रत्येक एलिमेन्ट is related with unique element of b एकदम सही छ 2 नम्बरमा no any element of a is related with more than one element of b मतलब यो जुन भनेको छ नि कि a को हरेक मेम्बर b को एउटै मेम्बरसँग रिलेटेड हुनु पर्छ त्यसलाई हामी यसै पनि भन्न सक्छौं कि no any element of a is related with more than one element of b मतलब a भित्रको कुनै पनि त्यस्तो मेम्बर हुँदैन जसको रिलेसन b को एक भन्दा बढी एलिमेन्टसँग रिलेसन हुन्छ a को कुनै पनि त्यस्तो मेम्बर हुनु हुँदैन जसको रिलेसन
एक भन्दा बढी इलिमेन्टसँग हुन्छ। यदि त्यस्तो भयो भने त्यो फंक्सन होइन भन्न खोजेको। इफ एनी इलिमेन्ट अफ ए इज रिलेटेड विथ मोर देन one element of B, then that is not a function, तो फंक्सन हुन सक्दैन। ओके, अनि थर्ड पोइन्टमा के लेखौं, यस्तो हुन सक्छ कि A को एउटै मेम्बर B को धेरै मेम्बरसँग रिलेटेड हुन सक्छ, त्यो कुरा लेखौं। ओके, नोट थर्डमा हेर, इफ it may happen that two or more elements of the set A is related with the same element of set B, मतलब यस्तो हुन सक्छ कि सेट ए का दुईटा मेम्बर्स अथवा दुई भन्दा बढी मेम्बर्सहरुको रिलेसन सेट बी को एउटै मेम्बरसँग हुन सक्छ। यो अभियस हो। जस्तै यहाँ हेर त, यो जुन एक्जाम्पल हामीले गरेका थियौं, यो हेर त, ए को दुईटा मेम्बरको रिलेसन बी को एउटैसँग छ त यस्तो हुन सक्छ। टू और मोर देन टू एलिमेन्ट्स अफ ए मे बी रिलेटेड विथ सेम एलिमेन्ट अफ बी। ठीक छ। अनि अर्को के भनेको छ, अर्को लास्टमा इट मे ह्यापन दैट सम एलिमेन्ट्स अफ बी हैव नो प्री इमेज इन ए। एकदम सही कुरा हो। यस्तो हुन सक्छ कि बी का केही मेम्बरहरुको प्री इमेज नहुन सक्छ, यतातिरको मेम्बर बाँकी हुन सक्छ। त यतातिरको मेम्बर कुनै पनि बाँकी रहनु हुँदैन है। एभ्री एलिमेन्ट शुड हैव इमेज। ओके, त यस्तो कुराहरु बुझेको होला अब। ओके फ्रेन्ड्स, अरु के एक्जाम्पल हेरौं। मानौ यो ए छ नि, यो ए भनेको एउटा पसल रहेछ। पसलमा जति पनि अब्जेक्टहरु छन् अथवा आइटम्सहरु छन्, त आइटम्सहरुको सेट हो। ठीक छ। ए भनेको सेट अफ आइटम्स, अल आइटम्स इन अ शप, एउटा दोकानमा भएका आइटम्सहरुको सेट हो। जस्तै बिस्कुट होला, चकलेट होला, हैन, वाटर होला, जे होस् आइटम्सहरु छन्, यहाँ वस्तुहरु छन् यसमा। अनि बी भनेको के हो त, बी भनेको जति पनि यहाँनिर आइटम्सहरु छन् यिनीहरुको प्राइस हो। प्राइस जस्तै बिस्कुटको प्राइस यतातिर होला, वाटरको प्राइस, चकलेटको प्राइस, यिनीहरु है त। अनि हामीसँग एउटा रिलेसन डिफाइन भएको छ ए टु बी। ए के हो, सेट अफ आइटम्स इन अ शप, बी भनेको सेट अफ देयर प्राइजेस, देयर प्राइसेस है, प्राइसको सेट, मूल्यहरुको सेट। अब सोच त यो रिलेसन यदि हामी यसरी डिफाइन गर्यौं, यता चाहिँ वस्तुहरु छन् र यता चाहिँ यिनीहरुको प्राइसहरु छन्, यिनीहरुको मूल्यहरु छन्, त के यो रिलेसन फंक्सन हुन्छ? त हुन्छ। यसमा जति पनि आइटम छ यसको केही न केही त मूल्य हुन्छ भन त। यसको केही न केही त मूल्य हुन्छ यतातिर, प्राइस। र के एउटा आइटमको दुईटा प्राइस हुन सक्छ? हुँदैन। एउटाको लागि एउटै प्राइस हुन्छ। त यहाँनिर यस्तै सम्भव छैन कि एउटै आइटमको दुईटा प्राइस हुन सम्भव छैन। र जति पनि आइटम्सहरु छन् सबको प्राइस हुन्छ। तर यस्तो हुन सक्छ कि दुईटा आइटम्सहरुको प्राइस सेम हुन सक्छ स्टुडेन्ट्स। दुईटा आइटम्सहरुको प्राइस सेम हुन सक्छ, दुईटा वस्तुहरुको प्राइस एउटै हुन सक्छ। भनेपछि यसरी हामी डिफाइन गर्यो भने यो फंक्सन हुन्छ। बुझ्यौ? एकदम स्वाभाविक हुन्छ यो। ओके, अर्को एक्जाम्पल मानौ यो सेट ए, मानौ यो स्टुडेन्टहरुको सेट हो है त। एउटा कुनै क्लास मानौ 11 क्लासको कुनै सर्टेन कलेजको एउटा क्लासको स्टुडेन्टहरु छन् यसमा है। यो स्टुडेन्टहरुको सेट हो, एउटा क्लासमा भएका स्टुडेन्टहरुको सेट हो। र बी भनेको मानौ यो स्टुडेन्ट्सहरुको डेट अफ बर्थ हो यहाँनिर। जस्तै यसको डेट अफ बर्थ हुन होला, डेट अफ बर्थ यसरी। अब भन्न, यदि यो ए स्टुडेन्टहरुको सेट हो, बी चाहिँ तिनीहरुको डेट अफ बर्थडेको सेट हो, अब हामीले एउटा रिलेसन डिफाइन गर्यौं, त के रिलेसन फंक्सन हुन्छ? र जो पनि स्टुडेन्ट छ उसको एउटा न एउटा त बर्थडे हुन्छ, बिना बर्थडेको त मान्छे हुँदैन। त हरेकको डेट अफ बर्थ त हुन्छ। के एउटाको दुईटा डेट अफ बर्थ हुन सक्छ? हुन सक्दैन। एकैजनाको दुईटा डेट अफ बर्थ हुँदैन। तर यस्तो हुन सक्छ है, यस्तो हुन सक्छ कि दुईटाको डेट अफ बर्थ सेम हुन सक्छ। एक भन्दा बढी स्टुडेन्टहरुको डेट अफ बर्थ एउटै हुन सक्छ। त यो पोसिबिलिटी छ। बुझ्यौ नि? भनेपछि यसमा जति पनि स्टुडेन्टहरु छन् सबैको डेट अफ बर्थ हुन्छ। एउटाको डेट अफ बर्थ दुईटा हुन सक्दैन, यानी यस्तो टाइपको भएन। तर यस्तो चाहिँ हुन सक्छ, दुईटा स्टुडेन्टहरुको डेट अफ बर्थ एउटै हुन सक्छ। त यो रिलेसन पनि के हुन्छ त? फंक्सन हुन्छ स्टुडेन्ट। बुझ्यौ? त्यो अलिकति व्यावहारिक यो रिलेसन भयो, के फंक्सन भयो। ओके स्टुडेन्ट, अब यसपछि एउटा अर्को टपिक पढौं कि फंक्सनलाई जस्तै कुनै इक्वेसन दिएको छ त कसरी चिन्ने कि त्यो इक्वेसन फंक्सन हो कि होइन? त हामी भन्छौं फंक्सन बाइ इक्वेसन। फंक्सन बाइ इक्वेसन। इक्वेसन दिएको छ भने कसरी थाहा पाउने कि त्यो इक्वेसन फंक्सन हो कि होइन? ठीक छ। त एक्जाम्पलबाट बुझाउँछु तिमीहरुलाई।
मानौ 1 मानौ एउटा रिलेसन छ एउटा रिलेसन दिएको छ r है मानौ r एउटा रिलेसन छ रियल नम्बर टु रियल नम्बर जस्ट सपोज गरौँ r इज अ रिलेसन फ्रम रियल टु रियल नम्बर डिफाइन्ड बाई यो रिलेसन कसरी डिफाइन भएको छ x प्लस y प्लस 2 इज इक्वल टु 0 जस्ट सपोज गरौँ एउटा इक्वेसन छ x पनि छ y पनि छ एउटा कन्स्टेन्ट छ यो 1 डिग्री इक्वेसन हो x को पावर 1 y को पावर 1 त यो इक्वेसनलाई हेरेर हामी भन्न सक्छौं कि यो रिलेसन फंक्सन हो कि हैन त हेर y को भ्यालु निकाल्ने यहाँबाट -x - 2 हुन्छ अनि यसमा यसरी चेक गर्ने कि x को एउटा भ्यालुको लागि y को एउटै भ्यालु आउँछ कि आउँदैन हेर है यो फंक्सन हुनको लागि यतातिरको एउटा भ्यालु छ भने यतातिर एउटै आउनु पर्छ कि यतातिरको एउटाको लागि यतातिरको दुईटा हुन्छ हुँदैन नि त x को एउटै भ्यालुको लागि y को पनि एउटै भ्यालु आयो भने त्यो फंक्सन हो तर x को एउटा भ्यालुको लागि y को दुईटा भ्यालु आयो भने त्यो फंक्सन होइन जस्तै यसमा मानौ मैले x को भ्यालु के राख्दै छु 0 राख्दै छु कसरी भन्छ 0 किन राख्नुभयो जस्ट मैले एउटा भ्यालु पुट गर्दै छु x लाई हामी के भन्छौं इन्डिपेन्डेन्ट त जे पनि राख्न सक्छौ तिमी 0 राख्न सक्छौ 1 राख्न सक्छौ -1 राख्न सक्छौ त x को भ्यालु 0 भयो भने y को भ्यालु कति आउँछ त -2 x को एउटा भ्यालुको लागि y को कतिवटा भ्यालु आयो -2 मतलब 0 को रिलेसन कोसँग छ त -2 सँग छ यो भनेको सेट अफ रियल नम्बर जति पनि रियल नम्बरहरु छन् त्यसको सेट हो है 0 को रिलेसन -2 सँग छ ल मैले x को भ्यालु 1 राखे त y को भ्यालु कति आउँछ -1 - 2 -1 - 2 -3 भयो स्टुडेन्ट्स अब न 1 को रिलेसन के सँग आयो त 1 को रिलेसन -2 सँग आयो जति पनि राख त यहाँ एउटा कुरा के क्लियर छ कि एउटा एलिमेन्ट को रिलेसन एउटै सँग छ यहाँ y को एउटै भ्यालु छ त्यसैले यो रिलेसन के भयो त फंक्सन भयो दिस इज अ फंक्सन बुझ्यौ नि हामीले यहाँ के भन्न सक्छौं फर इच भ्यालु अफ x देयर इज ओन्ली वन भ्यालु अफ y है हामीले के भन्न सक्छौं फर इच अथवा फर एनी भ्यालु अफ x देयर इज ओन्ली वन भ्यालु अफ y x को कुनै पनि भ्यालु राख y को एउटै भ्यालु आउँछ मतलब y को भ्यालु युनिक हुन्छ सो गिभन रिलेसन इज अ फंक्शन सो गिभन रिलेसन यो जुन रिलेसन छ x + y + 2 = 0 इज अ फंक्शन यो चाहिँ फंक्सन हो दिस रिलेसन इज अ इक्वेसन अफ फंक्शन क्लियर ओके अर्को एक्जाम्पल हेर स्टुडेन्ट्स मानौ मैले यसै लिदै छु y² = 4x सपोज गर यो पनि त एउटा इक्वेसन हो x र y मा अहिले जस्ट रिलेसन भनौं है x र y को बीचमा एउटा रिलेसन हो यसले भन्दै छ कि x y को स्क्वायर हो के x * 4 गर्दाखेरि के हुन्छ रे y² हुन्छ अथवा अझै सजिलोको लागि लिउँ न यसरी y² = x मात्र लिउँ है त ल x मात्र लिउँ y² = x अनि मानौ एउटा रिलेसन त हो अनि मानौ यो रिलेसन के हो त r to r छ ल मानौ यो रिलेसन r to r छ अब मलाई चेक गर्नु छ कि यो फंक्सन हो कि होइन के यो रिलेसन फंक्सनलाई जनाउँछ त यो जनाउँदैन स्टुडेन्ट्स यसमा हेर x को भ्यालु 1 राखिदियो भने आफै भन x को भ्यालु 1 भयो भने y² = 1 अनि यहाँबाट y को त दुईटा भ्यालु आउँछ स्टुडेन्ट्स -1 र +1 आउँछ प्लस माइनस 1 आउँछ भने कस्तो देखियो त x को एउटा भ्यालु y को दुईटा भ्यालुसँग रिलेसन बनायो -1 सँग र 1 सँग हेर है x को एउटा भ्यालु y को दुईटा भ्यालु त यो फंक्सन होइन दिस इज नट अ फंक्सन y को एउटै भ्यालु आउनु पर्थ्यो तर y को दुईटा भ्यालु आयो त दिस इज नट अ फंक्सन त्यसैगरी मैले यदि x = मानौ मैले 2 राखे त y को भ्यालु त ±√2 आउँछ नि त हेर त x को हरेक भ्यालुको लागि y को दुईटा भ्यालु आउँदो रहेछ त दिस इज नट अ फंक्सन किनकि x को एउटा भ्यालु y को दुईटा भ्यालु सो y² is x एउटा y² x एउटा रिलेसन त भयो दिस इज अ रिलेसन बट नट अ फंक्सन रिलेसन त हो यो बट फंक्सन होइन सबै रिलेसनहरु फंक्सन नहुन सक्छ तर सबै फंक्सनहरु रिलेसन हुन्छ यो स्वाभाविक हो दिस इज नट अ फंक्सन क्लियर त इक्वेसन दिएको छ स्टुडेन्ट x र y को बीचमा एउटा इक्वेसन दिएको छ त इक्वेसनमा x को भ्यालु एउटा राखिरहेर y को एउटै भ्यालु आयो भने फंक्सन हुन्छ तर x को एउटा भ्यालु राख्दाखेरि y को दुईटा भ्यालु आयो भने त्यो फंक्सन होइन
ओके, अब ग्राफ हेरेर कसरी थाहा पाउने, ग्राफ हेरेर कसरी थाहा पाउने कि त्यो ग्राफ फंक्सनकै ग्राफ हो। ओके, एउटा कुरा भनौँ कि फंक्सनले ग्राफमा के रिप्रेजेन्ट गर्छ, त पक्कै पनि कुनै कर्भ दिन सक्छ, कुनै कर्भ, कुनै स्ट्रेट लाइन। जस्तै यो स्ट्रेट लाइनको यो माथिको जुन एक्जाम्पल हो यो स्ट्रेट लाइनको त इक्वेसन हो यो, हैन। त फंक्सनको ज्योमेट्रिकल मिनिङ के हुन्छ कि हामीलाई ग्राफमा त्यसले एउटा स्ट्रेट लाइन जनाउन सक्छ, त्यसले एउटा कर्भ दिन सक्छ। तर कस्तो टाइपको कर्भ फंक्सनको कर्भ हुन्छ, सुन है, कस्तो टाइपको कर्भ फंक्सनको कर्भ हुन्छ, त्यो बुझ्नको लागि यसको पहिला म क्राइटेरिया लेख्छु है त। यसलाई भनिन्छ भर्टिकल लाइन टेस्ट। के भर्टिकल लाइन टेस्ट, अब यसको बारेमा पहिला हेरौँ। यो हेर्नु स्टुडेन्ट्स, भर्टिकल लाइन टेस्ट फर अ फंक्सन। इफ अ भर्टिकल लाइन मतलब पैरेलल टू वाई एक्सिस इंटरसेक्ट द ग्राफ अफ द गिभन रिलेसन एट वन पॉइंट, यानी एउटा भर्टिकल लाइनले त्यो ग्राफलाई एउटै पोइन्टमा इंटरसेक्ट गर्छ भने देन द गिभन रिलेसन इज अ फंक्शन, अदरवाइज नट अ फंक्शन। बुझ्यौ? मतलब जस्तै मानौँ एउटा ग्राफ दिएको छ, जस्तै एउटा लाइन भयो, ल यो स्ट्रेट लाइन भयो। ल अब क्वेसन छ कि यो स्ट्रेट लाइन जसको यो इक्वेसन हो, मानौँ न यो स्ट्रेट लाइनको केही न केही त इक्वेसन होला, हैन, यो कुनै रिलेसनको फिगर हो मानौँ। अब हामीले कसरी थाहा पाउने कि यो फंक्सनको ग्राफ हो कि हैन, त हामीले भर्टिकल लाइन ड्र गर्ने, तर यसलाई काट्ने गरी भर्टिकल लाइन ड्र गर्ने। यो होइन कि लाइन यहाँदेखि यहाँसम्म दिएको छ त म यहाँनिर भर्टिकल लाइन ड्र गरिदिउँ, हैन, यसलाई त प्रड्युस गर्न सक्छौँ जहाँसम्म पनि। त्यसलाई काट्ने गरी कुनै एउटा ठाउँमा भर्टिकल लाइन ड्र गर्ने, एउटै पोइन्टमा काट्यो भने, एउटै पोइन्टमा काट्यो भने यो कसको ग्राफ हो त, ग्राफ अफ द फंक्सन। हेर, कुनै पनि ठाउँमा एउटा भर्टिकल लाइन ड्र गरेर यसलाई काट्ने गरी एउटै पोइन्टमा काट्छ नि त दिस इज अ फंक्सन, दिस ग्राफ इज अफ द फंक्सन, फंक्सनको ग्राफ हो। मानौँ कुनै ग्राफ यस्तो छ, ल यो प्याराबोला, हामी के भन्छौँ, अपवार्ड प्याराबोला। अब यो प्याराबोलालाई काट्ने गरी एउटा भर्टिकल लाइन ड्र गरेर त यो भर्टिकल लाइन हो स्टुडेन्ट। कुनै पनि ठाउँमा भर्टिकल लाइन ड्र गरेर त एउटै पोइन्टमा काट्छ, यो पनि कसको ग्राफ हो, फंक्सनको ग्राफ हो। यो क्लियर भइरहेछ? मानौँ यस्तो छ कुनै ग्राफ, यस्तो त भर्टिकल लाइन यहाँनिर ड्र गर एउटै पोइन्टमा काट्छ, यहाँनिर ड्र गर एउटै पोइन्टमा काट्छ, यहाँनिर ड्र गर एउटै पोइन्टमा काट्छ, त यो पनि के हो त, ग्राफ अफ द फंक्सन। क्लियर छ? यो हेर त, यो पनि राइट ह्यान्डेड प्याराबोला हो, यो अपवर्ड प्याराबोला, यो राइट ह्यान्डेड प्याराबोला। यसको के नाम हो, यस्तो कर्भलाई अपवर्ड प्याराबोला, यो राइट ह्यान्डेड प्याराबोला। अब न यसमा जब म भर्टिकल लाइन ड्र गर्छु नि, त यो दुईटा पोइन्टमा काट्ने भयो, त दिस इज नट द ग्राफ अफ फंक्सन, यो फंक्सनको ग्राफ होइन स्टुडेन्ट। यहाँनिर ड्र गर, यहाँनिर ड्र गरेर दुईटा पोइन्टमा काट्छ। क्लियर छ? मानौँ मैले ग्राफ यस्तो बनाएँ, यस्तो बनाएँ है त। अब यो फंक्सनको ग्राफ हो कि होइन, अब कसैलाई भन्ला कि यहाँनिर लाइन ड्र गरेर हेरौँ, त यहाँनिर त एउटै काट्यो, त एउटै पोइन्टमा काट्यो, त उसले भन्ला, कसैले भन्दैला कि त्यो त फंक्सनको ग्राफ हो, तर होइन स्टुडेन्ट्स, तिमी अरू ठाउँमा पनि ड्र गरेर हेर्नुपर्छ। जस्तै यहाँनिर मैले ड्र गरिदिएँ भने दुईटा पोइन्टमा काट्छ है, त यो ग्राफ मानौँ यहाँदेखि स्टार्ट भएर यहाँसम्म एन्ड भएको छ, त जुनसुकै ठाउँमा ड्र गर्दाखेरि एउटै पोइन्टमा काट्नु पर्थ्यो। जस्तै हेर, यसमा जुनसुकै ठाउँमा ड्र गर न एउटै पोइन्टमा काट्छ, यहाँनिर त यहाँ ड्र गर्दाखेरि एउटै पोइन्टमा काट्छ, तर यहाँनिर ड्र गर्दाखेरि त दुईटा पोइन्टमा काट्छ। त यसको कारणले गर्दाखेरि दिस इज नट द ग्राफ अफ फंक्सन, यो फंक्सनको ग्राफ हुन सक्दैन। क्लियर छ स्टुडेन्ट्स? ओके, यस्तो किन भइरहेछ त, कि दुईटा पोइन्टमा काटेपछि किन फंक्सन भएन, यो एउटा पोइन्टमा काटेपछि कसरी फंक्सन भयो, किन यस्तो भइरहेको छ, यसको पछाडिको कन्सेप्ट के हो? त यो कन्सेप्ट बुझ्नको लागि एक्स एक्सिस र वाई एक्सिस कन्सेप्ट बुझौँ पहिला है, एक्स एक्सिस र वाई एक्सिस कन्सेप्ट बुझौँ। त जस्ट इक्जाम्पल लिउँ त, इक्जाम्पल लिउँ, एउटा इक्जाम्पल लिउँ, वाई इज इक्वल टु एक्स स्क्वायर। यो हेर स्टुडेन्ट्स, वाई इक्वल टु एक्स स्क्वायर, यो हो सजिलो इक्जाम्पल म भन्दैछु। यसलाई भनिन्छ प्याराबोलाको इक्वेसन है, यो प्याराबोलाको इक्वेसन हो। यसको फिगर यस्तो हुन्छ, अलिकति तिमीलाई नलेज पनि त दिनु पर्यो, कसको कुन इक्वेसनको ग्राफ कस्तो हुन्छ, अलिकति नलेज पनि हुनुपर्छ स्टुडेन्ट्स। यो हेर, मानौँ यो ओरिजिन छ, यो एक्स एक्सिस छ, यो वाई एक्सिस छ। अब मैले यसमा एक्सको कुनै एउटा भ्यालु राख त, यसको ग्राफ यस्तो हुन्छ। पहिला म ग्राफ देखाइदिन्छु तिमीहरूलाई, यो प्याराबोलिक ग्राफ यस्तो हुन्छ है, यो हो प्याराबोलिक ग्राफ। जस्तो पार्ट यतातिर हुन्छ, सेम त्यस्तै पार्ट यतातिर पनि हुन्छ, यो हो प्याराबोलिक ग्राफ, यस्तो। ठिक छ? अब मैले भर्टिकल लाइन ड्र गरेँ है, भर्टिकल लाइन, यहाँनिर एउटा भर्टिकल लाइन ड्र गरेँ।
त यहाँनिर काट्छ नि यो पोइन्टमा काट्यो मानौँ। अब यो पोइन्टको लागि मानौँ x, y कोअर्डिनेट भयो है त, कोअर्डिनेट। त यो x ले के जनाउँछ? x भनेको यो डिस्टेन्स हैन, यो त सिम्पल कुरा हो। ओरिजिनबाट यहाँसम्म x हुन्छ, यहाँदेखि यहाँसम्म y हुन्छ। त एउटा पोइन्टमा काट्नुको मतलब के हो कि x को एउटै भ्यालुको लागि y को पनि एउटै भ्यालु छ। x को एउटा भ्यालुको लागि y को एउटा भ्यालु छ। जस्तै यही इक्जाम्पलमा x को भ्यालु मैले 2 राखे भने y को भ्यालु कति हुन्छ भन? x को भ्यालु 2 राखे भने y को भ्यालु 4 हुन्छ। अब न x को एउटै भ्यालुको लागि y को कतिवटा भ्यालु आयो? एउटै भ्यालु आयो। त्यही भएर एउटा पोइन्टमा काटेको मतलब त्यो हो कि एउटा पोइन्टमा काट्नुको मतलब त्यहाँनिर जुन x को भ्यालु छ त्यसको लागि y को एउटै भ्यालु हुन्छ। जस्तै 2,4 मानौँ यो 2 हो यो 4 हो, त यो कुन पोइन्ट भयो? 2,4 भयो। यो भर्टिकल लाइन। अब जब भर्टिकल लाइनले दुईटा पोइन्टमा काट्दो रहेछ नि त्यतिको कस्तो हुँदो रहेछ त हेर, एउटा फिगर हेर। मानौँ यो y सपोज यो x एक्सिस भयो, यो y एक्सिस भयो हैन। मानौँ कुनै ग्राफ मैले यसरी देखाएँ तिमीलाई, यसरी देखाएँ त यो ग्राफ भयो तिम्रो, यसरी लिऊ ग्राफ। अब एउटा भर्टिकल लाइन ड्र गर त, यो भयो, यो ओरिजिन, यो x, यो y। यो पोइन्टमा मानौँ x1, y1 छ स्टुडेन्ट्स। यो x1 भनेको यो डिस्टेन्स त हो नि x1, यति कुरा त थाहा होला तिमीहरूलाई कि x1, y1 भनेको यो डिस्टेन्स x1 हो अनि यो डिस्टेन्स के हो त y1 हो स्टुडेन्ट्स, यो डिस्टेन्स। अब यहाँनिर है त, यहाँनिर काटेको छ। अब अनि मानौँ यहाँनिर के छ त x2, y2 छ। मानौँ x1 को लागि x2, y2 हुन्छ। अब न x2 भनेको यही डिस्टेन्स हैन, यदि यहाँनिर परपेन्डिकुलर छ, यो भर्टिकल लाइन भयो, परपेन्डिकुलर छ त x2 भनेको यही डिस्टेन्स त हुने, अथवा योसँग प्यारलल लाइन, योसँग प्यारलल लाइन यहाँनिर ड्र गर्यो भने यो पनि त x1 हुन्छ। अब न x1 यहाँ पनि छ, x1 यहाँ पनि छ, मतलब x1 हो। तर y को भ्यालु त दुईटा आयो कि आएन? x को भ्यालु एउटै छ, x1। यो पोइन्टमा पनि x1 छ, यो पोइन्टमा पनि x1 छ, किनकि यो र यो इक्वल छ। तर y को भ्यालु त फरक आयो। यो पोइन्टको लागि यो हो y1, यो पोइन्टको लागि यो हो y2। मतलब मैले यो भन्न सक्छु नि कि x को एउटै भ्यालु छ तर y को दुईटा भ्यालु छ, x को एउटै भ्यालु छ तर y को दुईटा भ्यालु छ, x को एउटै भ्यालु x1 छ, y को दुईटा भ्यालु y1 र y2 छ। बुझिरहेछौ? यो पोइन्टमा यो x1, यो पोइन्टमा यो x1। त x को त एउटै भ्यालु छ नि, चाहे यो पोइन्टमा चाहे यो पोइन्टमा, तर y को दुईटा भ्यालु आयो। यो पोइन्टको लागि यो हो लेन्थ, तर यो पोइन्टको लागि यो हो लेन्थ। बुझिरहेछौ? भनेपछि यो जुन ग्राफ छ यो फंक्सनको ग्राफ हुन सक्दैन। त्यही भएर भर्टिकल लाइनले दुईटा पोइन्टमा काट्नुको मतलब x को एउटा भ्यालुको लागि y को दुईटा भ्यालु आउँदो रहेछ। अझै क्लियर गर्न सक्छु म, अझै क्लियर गर्न सक्छु। जस्तै एउटा फिगर हेरौँ। मानौँ मैले यस्तो ग्राफ लिएँ, y² = x लिएँ है त। अघि लिएको थिएँ x² = y, यो y² = x। हामीलाई थाहा छ यसमा x को भ्यालु 2 राख्यो भने y² अथवा सजिलोको लागि अलि पर्फेक्ट स्क्वायर राखौँ न, x² = 4 राख्यो भने y² = 4 अनि यसले हामीलाई के दिन्छ त y = +- 2। त x को एउटै भ्यालु छ, y को दुईटा भ्यालु छ। अब फिगरमा हुन्छ के त, यो पनि प्याराबोला हो। यसको फिगर यस्तो हुन्छ स्टुडेन्ट्स, अलिकति ग्राफको बारेमा पनि थाहा हुनुपर्छ। यसलाई भन्छौँ हामी राइट ह्यान्डेड प्याराबोला। यो यस्तो टाइपको प्याराबोला हो, यस्तो टाइपको। यो ओरिजिन, यो x, यो y। अब हेर त x को भ्यालु 4 मानौँ न, जस्ट यो 4 होला है त, यो मानौँ 4 हो, x को भ्यालु 4। त y को भ्यालु कति छ? 2। 2 भनेको माथि, यहाँदेखि यहाँसम्म 4, यहाँदेखि यहाँसम्म 2 होला, जस्ट यो मानौँ 2 हो। यहाँनिर यो हो y को भ्यालु 2 अनि x को भ्यालु 4। त यो पोइन्ट हाम्रो के भयो त 2,4 भयो। अब -2 कहाँनिर छ त? -2 नेगेटिभमा, यो -2 हो, जस्ट यसको अपोजिटमा आउँछ कि नै? यो अपोजिटमा, यो हो -2। व्हाट इज दिस पोइन्ट? दिस पोइन्ट इज 2। मैले उल्टै लेखेँ है, तिमीले एकछिन। यो x को भ्यालु 4, y को भ्यालु 2 अनि यहाँनिर x को भ्यालु 4 तर y को भ्यालु -2। अब न यो पोइन्टमा x को भ्यालु 4, यो पोइन्टमा पनि त x को भ्यालु 4 नै हो नि, यो त 4 नै हो नि x को भ्यालु। तर एउटै भ्यालु छ x को, त्यो 4, तर y को भ्यालु दुईटा छ, यसमा छ 2, यसमा छ -2 अनि यो एउटा भर्टिकल लाइन हो। अब भने यो भर्टिकल लाइनले दुईटा पोइन्टमा काट्यो कि यो फंक्सनको ग्राफ हो? होइन, दिस इज नट द ग्राफ अफ फंक्सन। त्यही भएर भर्टिकल लाइन टेस्टले त्यसरी काम गर्छ। दुईटा पोइन्टमा काट्नुको मतलब x को दुईटा भ्यालु, x को एउटा भ्यालुको लागि y को दुईटा भ्यालु आउँछ, त्यसैले त्यो फंक्सनको ग्राफ होइन। र एउटै पोइन्टमा काट्नुको मतलब x को एउटै भ्यालुको लागि y को पनि एउटै भ्यालु छ,
बुझ्यौ त यो चाहिँ कन्सेप्ट रहेछ भर्टिकल लाइन टेस्टको। ओके स्टुडेन्ट्स, त यो त भयो बेसिक कुराहरू, फङ्सनको डेफिनेसन भयो र फिगर हेरेर कसरी थाहा पाउने, इक्वेसन हेरेर कसरी थाहा पाउने, यो सबै एकदम कन्सेप्चुअल कुराहरू छ। यो फर्स्ट भिडियो छ, कन्सेप्चुअल कुराहरू त आउँछ नै। मैले बनाउने भिडियोहरू यस्तै हुन्छ स्टुडेन्ट्स, अलि लामो भइ नै हाल्छ। मैले कुनै पनि कुरा छोड्न चाहन्न किनकि भिडियो बारम्बार बनाउन मिल्दैन, बहुत मुस्किलले टाइम निकालेको हुन्छु र मेरो प्रयास छ कि भिडियो बनाउँदाखेरि भयभरको सबै कुराहरू जाओस् ताकि कोही स्टुडेन्टले पढ्दाखेरि कन्सेप्ट क्लियर होस्। कन्सेप्ट क्लियर छ भने एक्सर्साइज त तिमीहरू आफै गर्न सक्छौ, म त गराउँछु नि पछि है। त तिमीहरू पेसेन्स राखेर हेर, धैर्य हुनुपर्छ, भिडियो लामो भए पनि कन्सेप्ट चाहिँ क्लियर हुन्छ। ओके, अब यसपछिको कुराहरू म नेक्स्ट भिडियोमा गर्नेछु।